सो CAPM क्यापिटल एसेट प्राइसिङ मोडल, यसमा चाहिँ हामीले रिस्क चाहिँ बिटाको थ्रुबाट चाहिँ रिस्कलाई डिनोट गर्छौँ र रिटर्न निकाल्ने बेलामा पनि CAPM मोडल फलो गर्छौँ। यसमा यो मेथड अनुसार वी अज्युम हाम्रो एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न चाहिँ इक्वल हुन्छ। एक्सपेक्टेड रिटर्न भन्नाले चाहिँ हामीले त्यो बोन्ड भ्यालुएसनमा निकाल्छौँ नि, जुन फ्री क्यास फ्लो युज गरेर एक्सपेक्टेड रिटर्न निकाल्ने, अथवा अरू कुनै मेथडबाट चाहिँ कम्पनीको एक्चुअल रिटर्न निकाल्छौँ नि, हो त्यो भने एक्सपेक्टेड रिटर्न भयो। अनि हामीले यहाँ CAPM अनुसार निकालिरहेको चाहिँ हाम्रो रिक्वायर्ड रिटर्न हो, जुन चाहिँ एउटा इन्भेस्टरले रिक्वायर गरेको हुन्छ, एक्सपेक्ट गरेको हुन्छ, त्यो चाहिँ रिक्वायर्ड रिटर्न भयो। हाम्रो यसमा चाहिँ इक्वल हुन्छ भन्ने अजम्पसन हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मार्केट रिटर्न र हाम्रो रिस्क फ्री रेट चाहिँ सबै कम्पनीको सबै स्टकको लागि एकचोटिमा चाहिँ सबै ठाउँमा इक्वल हुन्छ। सबै ठाउँमा एउटै हुन्छ, बिटा मात्रै हो चेन्ज हुने, त्यही भएर हाम्रो रिक्वायर रिटर्न चेन्ज हुने हो नर्मल्ली। सो त्यो एउटा बेसिक कन्सेप्ट भयो। एउटा हाम्रो मार्केट रिस्क प्रिमियम छ। मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ भयो भने सेक्युरिटी रिस्क प्रिमियम भनेको चाहिँ यो भनेको चाहिँ बिटा सहितको हो है। यो भनेको सेक्युरिटी रिस्क प्रिमियम भनेको चाहिँ बिटा सहितको एउटा रिस्क प्रिमियम भयो। हाम्रो बिटा निकाल्ने फर्मुला कोभेरियन्स बिट्विन सेक्युरिटी एन्ड मार्केट पोर्टफोलियो बाई मार्केट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। हाम्रो कोभेरियन्स एसएम बाई स्ट्यान्डर्ड डेभिएसन अफ एस इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एम चाहिँ होइन है, त्यो भनेको कोएफिसिएन्ट अफ कोरिलेसनको फर्मुला हो। बिटाको हाम्रो यस्तो हुन्छ फर्मुला, र बिटाको हाम्रो पोर्टफोलियो भनेको चाहिँ वेट इन्टु बिटा नै हो। अनि यदि बिटा इक्वल्स टु 1 भनिन्छ भने चाहिँ मार्केटको र सेक्युरिटीको चाहिँ सेम पोजिसन छ, सिस्टमेटिक रिस्कको केसमा चाहिँ यिनीहरू एउटै पोजिसनमा छन् भन्ने हो। तर यदि र अब कुनै बेलामा चाहिँ कस्तो भयो अरे भन्दाखेरि एउटा सेक्युरिटीको रिस्क पनि बिटा पनि 1 छ, मार्केटको सेक्युरिटीको बिटा 1 छ भन्नुको मतलब मार्केट र त्यो सेक्युरिटी उत्तिकै रिस्कियर छ इन केस अफ सिस्टमेटिक रिस्क। तर अनसिस्टमेटिक रिस्कको कन्टेक्समा त अब त्यो सेक्युरिटी चाहिँ अलिक बढी रिस्कियर छ भने त हाम्रो मार्केट लाइनमै इन्भेस्ट गर्दा ठिक हुन्छ नि भन्ने खालको एउटा चाहिँ क्वेसन छ क्या हाम्रो, कुन चाहिँमा इन्भेस्ट गर्दा ठिक हुन्छ भनेर, त्यो पछि आइ नै हाल्छौँ हामी। सो हाम्रो चाहिँ नर्मली यो गभर्मेन्ट बोन्डमा इल्ड देखिरहेको हुन्छौँ नि, हाम्रो रिस्क फ्री रिटर्न भनेर देखिरहेको हुन्छौँ नि। यो इल्ड भनेको चाहिँ हाम्रो बोन्ड भ्यालुएसन अनुसारकै वाला इल्ड हो। यो भनेको कुपन रेट होइन। इल्ड भनेको के हो त, इन्ट्रेस्ट डिभाइडेड बाई मार्केट प्राइस, कुपन डिभाइडेड बाई मार्केट प्राइस अथवा रिटर्न डिभाइडेड बाई मार्केट प्राइस भनेको चाहिँ इल्ड हुन्छ। हाम्रो यो कुपन अमाउन्ट चाहिँ आफैमा इल्ड हुन्छ हुँदैन। हाम्रो अल्फा भनेको चाहिँ के हो त, जब हाम्रो एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न इक्वल हुँदैन त्यतिखेर चाहिँ हाम्रो एउटा एक्स्ट्रा भ्याल्यु हुन्छ, त्यतिखेर चाहिँ हामीले किन्ने कि बेच्ने कि भन्ने खालको डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ, र त्यो त्यतिखेर निकाल्ने को भ्यालुलाई हामी अल्फा भनेर भन्छौँ। लेट्स गो टु क्वेसन नम्बर 13। यसमा के भनेको छ, गिभन बिलो इज द इन्फर्मेसन अफ द मार्केट रेट अफ रिटर्न एन्ड डाटा अफ टु कम्पनी ए एन्ड बी भनेर भनेको छ। ए र बीको के दिएको छ, हामीलाई रेट अफ रिटर्न दिएको छ, मार्केटको पनि दिएको छ र सिङ्गल स्टकको पनि दिएको छ है, सिङ्गल स्टकको पनि रिटर्न दिएको छ। अब बिटा कोएफिसिएन्ट निकाल अफ सेयर अफ कम्पनी ए र बी। अब बिटा निकाल्ने भनेको त कोभेरियन्स अफ मार्केट रेट अफ रिटर्न अनि सेक्युरिटी हो हैन त। अनि यसमा हामीले अब बिटा त दुईवटा कम्पनीको छुट्टा छुट्टै निकाल्नु पर्ने हुन्छ। इट्स भेरी इजी। यसको सोल्युसन चाहिँ हाम्रो यसरी निकाल्न मिल्छ। कोभेरियन्स निकालेर त्यो मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकालेर हामी वी क्यान सल्भ इट। Move to question number 14. The distribution of the return of the security F and market portfolio P is given below भनेको छ है। हामीलाई मार्केट पोर्टफोलियोको र हाम्रो एउटा सेक्युरिटीको रिटर्न दिएको छ। अब हामीले के निकाल्नु भने एक्सपेक्टेड रिटर्न अफ द सेक्युरिटी एफ एन्ड मार्केट पोर्टफोलियो, द कोभेरियन्स बिट्विन द मार्केट पोर्टफोलियो एन्ड सेक्युरिटी, अनि बिटा पनि निकाल भनेको छ। अब हामीले एक्सपेक्टेड रिटर्न भनेको त सिम्पली प्रोबेबिलिटी इन्टु रिटर्न गरेर निकाल्न सक्छौँ, मार्केट पोर्टफोलियोको पनि सेक्युरिटीको पनि। कोभेरियन्स भनेको हामीले कोभेरियन्सको फर्मुला के हो, 1/n। कोभेरियन्स बिट्विन मार्केट पोर्टफोलियो र सेक्युरिटी, यो पनि एकदमै इजी हुन्छ अहिलेको जस्तै फर्मेट गरेर। यो चाहिँ हाम्रो बेस्ड इन फ्युचर डेटा हो, त्यही भएर प्रोबेबिलिटीको कन्टेक्समा दिएको छ, फर्मुला पनि त्यही अनुसार हुन्छ। अनि हाम्रो अब जब मार्केटको रिस्क आइसकेको हुन्छ र कोभेरियन्स आइसकेको हुन्छ, बिटा निकाल्नलाई गाह्रै छैन। इट्स भेरी इजी। फर रिफरेन्स यु क्यान सी द सोल्युसन पनि यही छ, सोल्युसन पनि यु क्यान सी।
Question number 15. Per limited expect that considering the current market price, equity shareholder should get a return of at least 15.5%. यसले के भन्यो त इक्विटी सेयरहोल्डरले मार्केटको कन्डिसन हेर्दाखेरि 15.5% चाहिँ पाउनुपर्छ। यो भनेको चाहिँ के हो त रिक्वायर्ड रिटर्न हो। वाइल द करेन्ट रिटर्न इन द मार्केट इज 12%. RBI has current return on RM दिएको छ 12%. RBI has closed the latest auction for 2500 crores of 182-day bills for the lowest bid of 40 त्यति भनेको छ। यो भनेको चाहिँ जब हामीले यसरी दुईवटा रेट दिएको हुन्छ रिस्क फ्री रेटको, हामीले एउटा एभरेज गरेर चाहिँ एउटा सिङ्गल रेट निकाल्छौँ यसको चाहिँ। अनि अब के निकाल्यो भने चाहिँ बिटा नै निकाल भनेको छ। अब हामीलाई के दिएको छ त रिस्क फ्री रेट दिइहालेको छ, अनि मार्केट करेन्ट मार्केट रेट अफ रिटर्न दिएको छँदैछ, अनि रिक्वायर्ड रेट अफ रिटर्न दिएको छँदैछ। इट्स भेरी इजी हो त, एउटा सिङ्गल फर्मुलाबाट नै निकाल्न सक्छौँ हामीले। यसमा मेन पोइन्ट भनेको नै त्यही रिस्क फ्री रेट रिटर्नलाई चाहिँ हामीले यसरी एभरेज गरेर निकाल्नुपर्छ भन्ने मात्रै हो। सो क्वेसन नम्बर 16 हेरौँ। An investor is seeking the price to pay for a security whose standard deviation चाहिँ 3% छ अरे। Correlation of coefficient of security with the market. Correlation coefficient भनेको RSM 0.8 दिएको छ। मार्केट स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ 22%. ओके, रिटर्न अफ द गभर्मेन्ट सेक्युरिटी रिस्क फ्री रेट अफ रिटर्न पनि दियो। एन्ड फ्रम द मार्केट पोर्टफोलियो 9.8% return of my RM पनि दियो। Investor knows that by calculate the required return, he can determine the price to pay for the security. यसमा हामीलाई अनि रिक्वायर्ड रिटर्न निकाल भनेर भनेको छ। सो इट्स भेरी इजी। सुरुमा बिटा निकाल्न सकिहाल्छौँ गिभन डेटाबाट। बिटा निक्लिसकेपछि त सबै थोक हामीलाई गिभन नै छ। Question number 17. The following information is available in respect of the security X भनेको छ। एउटा इक्विलिब्रियम रिटर्न दिएको छ। इक्विलिब्रियम रिटर्न भनेको हाम्रो रिक्वायर्ड रिटर्न र एक्सपेक्टेड रिटर्न इक्वल भएको केस, अरू बेला पनि यही नै हुन्थ्यो। मार्केट रिटर्न दिएको छ 15%। 7% ट्रेजरी बोन्ड ट्रेडिङ एट 140 भनेर दियो। 7% भनेको त कुपन रेट हो, ट्रेडिङ एट भनेको मार्केट प्राइस दिएको छ। अब हेरौँ कोभेरियन्स दिएको छ, कोएफिसिएन्ट अफ कोरिलेसन दिएको छ। हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट रिटर्न र सेक्युरिटी रिटर्न निकाल्न भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यसमा चाहिँ एउटा हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ यो 7% ट्रेजरी बोन्डको चाहिँ हामी रिस्क फ्री रेट निकाल्छौँ होइन। यो भनेको इन्ट्रेस्ट डिभाइडेड बाई अघि मैले भने जस्तै के हो त बोन्ड भ्यालुएसनको च्याप्टरबाट हेर्नु करेन्ट इल्डबाट हामीले करेन्ट इल्ड कन्सेप्टबाट निकाल्न सक्छौँ रिस्क फ्री रेटको भ्याल्यु। अनि त्यो भ्याल्यु निस्किसकेपछि चाहिँ बिटाको भ्याल्यु निकाल्नलाई हामीलाई इनफ इन्फर्मेसन छँदैछ। बिटाको फर्मुला युज गरेर हामीले अनि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट निकाल्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ हामीले कोएफिसिएन्ट अफ कोरिलेसनको पनि फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी निकाल्न सक्छौँ। इट्स भेरी इजी यार, क्लास 10 भन्दा नि इजी छ। ल हेरौँ क्वेसन नम्बर 18. मिस्टर टेम्पेस हेज द फलोइङ पोर्टफोलियो अफ 4वटा सेयर। 4वटा सेयरको पोर्टफोलियो दिएको छ, रिस्क फ्री रेट अफ रिटर्न दिएको छ, मार्केट रेट अफ रिटर्न दिएको छ। अब पोर्टफोलियो रिटर्न निकाल अरे, कस्तो इजी हो। अब पोर्टफोलियो रिटर्न निकाल्नलाई के चाहियो त हामीलाई पोर्टफोलियो बिटा चाहिएको छँदैछ। पोर्टफोलियो बिटा निकाल अनि पोर्टफोलियो रिटर्न निकाल्ने, अथवा सुरुमा चाहिँ पोर्टफोलियो रिटर्न निकाल्नलाई चाहिँ इन्डिभिजुअल रिटर्न निकाल्ने त्यो बिटा युज गरेर, त्यसपछि यो इन्भेस्टमेन्टको रेसियोमा हामी पोर्टफोलियो बिटा निकाल्न सक्छौँ। So question number 19. A company has a choice of investment between several different equity-oriented mutual fund. The company has an amount of 1 crore to invest. उसँग 1 crore रहेछ। The detail of the mutual fund दिएको छ। If a company invests 20% of the investment in each of the 2 mutual fund and an equal amount in the mutual fund C, D and E, what is the beta of a portfolio? पोर्टफोलियोको बिटा चाहिँ के हुन्छ त भनेको छ। पोर्टफोलियो बिटा भनेको वेट इन्टु पोर्टफोलियो, सिम्पली वेट अफ अ पोर्टफोलियो गरिदिने। अनि इफ अ कम्पनी इन्भेस्ट 50% इन द सी, 15% इन द ए, 10% इन द ई एन्ड ब्यालेन्स इन अदर 2, यो पनि सिम्पली वेट इन्टु बिटा गरिदिने। इफ द एक्सपेक्टेड रेट अफ रिटर्न मार्केट पोर्टफोलियो इज 12% एट द बिटा फ्याक्टर 1, वाट विल बी द पोर्टफोलियो एक्सपेक्टेड रिटर्न इन बोथ द सिचुएसन भनेको छ। यसमा चाहिँ एउटा प्रब्लम के छ, रिस्क फ्री रेट अफ रिटर्न हामीलाई दिएको छैन। त्यही भएर एक्सपेक्टेड रिटर्न आउने बेलामा हामीले निकाल्ने बेलामा रिस्क फ्री रेट अफ रिटर्नलाई 0% मान्ने, निल छ भनेर मान्ने अनि सल्भ गर्ने। इट्स भेरी इजी।
सो फर्स्ट पार्ट यो छ सोल्युसनको. सेकेन्ड पार्ट. Question number 20. Mr. Fedor wants to invest an amount of 520 lakh and has approached his portfolio manager. The portfolio manager had advised Mr. Fedor to invest in the following manner भनेर भन्यो. अनि युआर अब यो कुरा दिएको छ हामीलाई के निकाल भनेर छ भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकाल अरे. यदि रिस्क फ्री रेट पनि दिएको छ, आरएम पनि दिएको छ, अब बिटा पनि दिएको छ. इट्स भेरी इजी. अब एडभाइजेबिलिटी अफ रिप्लेसिङ सेक्युरिटी बेटर विथ निफ्टी. अहिले मैले भनेको जस्तै नै यदि दुइटैको बिटा चाहिँ एउटै छ, मार्केटको बिटा पनि एउटै छ र यो सेक्युरिटीको बिटा पनि एउटै छ भने अनसिस्टमेटिक रिस्क मात्रै छ भने जुनमा गर्दा पनि भयो. तर इन्भेस्टरले चाहिँ सिस्टमेटिक रिस्क मात्रै छ भने जुनमा गर्दा पनि भयो. तर अनसिस्टमेटिक रिस्क पनि छ भने चाहिँ हामीले त्यति बेलामा मार्केटलाई लिनुपर्छ. So question number 22 मा के दिएको छ हेरौँ. Following are the year-in performance of the share price of AFM Limited in last 5 years in secondary market. Corresponding stock exchange को index price दिएको छ है हामीलाई. एउटा शेयरको पनि दिएको छ र मार्केट इन्डेक्सको प्राइस पनि दिएको छ 5 वर्षको लागि. AFM Limited has not paid dividend in last 5 years. Risk-free rate of return in the market is 6% and market expected rate of return हामीलाई मार्केट रेट दिएको छ र रिस्क फ्री रेट दिएको छ. अब क्वेसनलाई के भने बिटा निकाल भने. अब बिटा निकाल भनेको छ मतलब हामीले यो गिभन इन्फर्मेसनबाट बिटा निकाल्नु पर्यो. अब हामीलाई यसरी यहाँ प्राइस दिएको छ, प्राइसबाट त बिटा निक्लिँदैन. त्यही भएर हामीले चाहिँ होल्डिङ पिरियड रिटर्नको फर्मुलाबाट चाहिँ बिटा निकाल्छौँ. एउटा प्रब्लम के छ भन्दाखेरि हामीले इयर 1 को होल्डिङ पिरियड रिटर्न निकाल्न मिल्दैन. किन भन्दाखेरि हामीलाई इयर 0 को प्राइस दिएको छैन. भनेपछि हामी इयर 2 बाट इयर 5 सँग होल्डिङ पिरियड निकाल्छौँ र होल्डिङ पिरियड रिटर्न निकालिसकेपछि त हामीले एउटा एभरेज रिटर्न त लिनु पर्यो नि. हो, त्यो एभरेज रिटर्न लिँदाखेरि चाहिँ हामीले डिभाइडेड बाई नम्बर अफ इयरमा चाहिँ 4 मात्रै गर्छौँ है, 5 गर्दैनौँ. यसरी हाम्रो के आउँछ रिटर्न अफ स्टक र रिटर्न अफ मार्केट रिटर्न आउँछ. हाम्रो यहाँ मार्केट रिटर्न अलरेडी दिइरहेछ, यहाँ किन निकालेको भन्ने क्वेसन हुनसक्छ. तर यो भनेको चाहिँ हाम्रो बिटा कम्पिटिसनको लागि दिएको मार्केट रिटर्न हो. हाम्रो यसरी यो फर्मुलाबाट एकदमै इजिली बिटा निक्लिन्छ. सेकेन्ड रिक्वायरमेन्ट के भनेको छ क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न अफ एएफएम. एक्सपेक्टेड रेट अफ रिटर्न, अब बिटा पनि थाहा छ, रिस्क फ्री रेट पनि थाहा छ, मार्केट रिटर्न पनि थाहा छ, एक्सपेक्टेड रेट निकाल्न गाह्रो छैन. थर्डमा के भनेको छ अज्युम एएफएम लिमिटेड जस्ट पेड अ डिभिडेन्ड अफ 20% एन्ड मार्केट एक्सपेक्टेसन इज द्याट डिभिडेन्ड विल ग्रो एट अ कन्स्ट्यान्ट रेट अफ 5%. द कस्ट अफ इक्विटी क्यापिटल इज 12% एन्ड द मार्केट इज पर्फेक्ट. युजिङ डिभिडेन्ड ग्रोथ मेथड भने चाहिँ यो त एकदम इजी हाम्रोबाटै पढेको नर्मल फर्मुलाबाट, डिभिडेन्ड ग्रोथ मेथडको फर्मुलाबाट वी क्यान कम्प्युट इट. सो क्वेसन नम्बर 23 मा के भन्छ त ए लिमिटेड हेज एक्सपेक्टेड रिटर्न अफ 22% रे एक्सपेक्टेड रिटर्न दिएको छ. अनि स्ट्यान्डर्ड डेभिएसन 40% दिएको छ. बे लिमिटेडको एक्सपेक्टेड रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, बिटा दिएको छ, कोरिलेसन कोएफिसिएन्ट पनि दिएको छ. अब के निकाल भन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट रिटर्न पनि दिएको छ. अब के सोध्यो भन्दाखेरि इज इन्भेस्टिङ इन बी लिमिटेड बेटर देन इन्भेस्टिङ इन ए लिमिटेड भने. अब के को बेसिसमा भन्ने होला त हामीले थिङ्क अबाउट इट. यस एक्ज्याक्टली हामीले चाहिँ एउटा स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा भन्न सक्छौँ, अर्को हामीले बिटाको बेसिसमा भन्न सक्छौँ. सो स्ट्यान्डर्ड डेभिएसन अनुसार चाहिँ कुन चाहिँ बेटर छ र स्ट्यान्डर्ड बिटा अनुसार कुन चाहिँ बेटर छ हामीले दुइटै कन्डिसन हेरेर भन्न मिल्छ. इफ यु इन्भेस्ट 30% इन बी 70% इन ए वाट इज यर एक्सपेक्टेड रेट अफ रिटर्न एन्ड पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन. भेरी इजी. हाम्रो अब दिएकै छ त एक्सपेक्टेड रेट अफ रिटर्न पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, वेटबाट हामीले निकाल्ने हो. अनि वाट इज मार्केट पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न एन्ड हाउ मच इज द रिस्क फ्री रे. हामीलाई यो सधैँ दिन्थ्यो अरू बेला क्वेसनमा, यो पालि चाहिँ यहीँ सोधेको छ. अब यसलाई हामीले छुट्टै निकाल्ने केही फर्मुला थाहा छैन नि त, केही वे पनि छैन. तर यसमा चाहिँ यो क्वेसनमा के दिएको छ भन्दाखेरि हामीलाई एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ दुइटै सेक्युरिटीको. अनि हामीलाई के थाहा छ भन्दाखेरि रिस्क फ्री रेट र मार्केट पोर्टफोलियो त जहिले पनि एउटै हुन्छ, दे नेभर चेन्ज. हामीलाई के थाहा छ यो क्वेसनमा बिटा पनि थाहा छ र एक्सपेक्टेड रिटर्न पनि थाहा छ, जुन चाहिँ चेन्जिङ फ्याक्टर हो भनेपछि यो चाहिँ हामीले इक्वेसनको थ्रुबाट दुईवटा सेक्युरिटीकोबाट इक्वेसन बनाउने र इक्वेसनको थ्रुबाट वी क्यान सल्भ इट. सो क्वेसन नम्बर 3 पनि इट्स भेरी इजी, यु क्यान ह्याभ अ लुक. क्वेसन के छ वाट इज द बिटा पोर्टफोलियो ए. एकदमै इजी, बिटा दिएको छ भने
कस्तो कस्तो क्वेसन छ यार फाइनलमा। क्वेसन नम्बर 24मा के दिएको छ, एक्सपेक्टेड रिटर्न एन्ड बिटा अफ 3 सेक्युरिटी दिएको छ है। एक्सपेक्टेड रिटर्न दिएको छ, रिस्क फ्री रेट दिएको छ, एक्सपेक्टेड रिटर्न अफ मार्केट पोर्टफोलियो दिएको छ। अब विच अफ द अबभ स्टक आर ओभर अन्डर र करेक्टली भ्याल्युड भनेको छ। अब यो हामीले कसरी थाहा पाउँछौँ त, रिक्वायर्ड रिटर्न निकालेर। रिक्वायर्ड रिटर्न निकाल्ने सबै डाटा दिएको छ, बिटा पनि छँदैछ, रिस्क फ्री रेट पनि छँदैछ, एक्सपेक्टेड रेट अफ रिटर्न पनि अफ मार्केट पोर्टफोलियो पनि छँदैछ। कम्पेयर गरेर इट्स भेरी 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 मच इजी। अब ओभर भ्याल्यु र अन्डर भ्याल्यु कसरी थाहा पाउने त भन्दाखेरि हाम्रो सिएपिएम मोडलबाट निक्लिने भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो होइन। अनि हामीलाई यहाँ दिएको एक्सपेक्टेड रिटर्न भनेको एक्चुअल रिटर्न हो। भनेपछि यदि हाम्रो सिएपिएमबाट आएको रिटर्न चाहिँ थोरै छ तर एक्सपेक्टेड रिटर्न चाहिँ धेरै छ एक्चुअलमा, भनेपछि हामीले त्यस्तो चाहिँ के गर्नु पर्यो त, किन्नु पर्यो त्यस्तो बेलामा चाहिँ। किनभने मार्केटमा त त्यो अन्डर भ्याल्युड भएर बसेको छ होइन। So question number 25, Mr. X is contemplating buying and selling the shares of company A, B and C. He already holds some of the share. यो एकदम स्टोरी मात्रै छ। मार्केट रिटर्न दिएको छ 16%, ₹500 ट्रेजरी बोन्ड हुज रिटर्न्स आर कन्सिडर रिस्क फ्री अन इट्स ओनर अ रिटर्न अफ 35। भनेपछि हाम्रो करेन्ट इल्ड निकाल्ने हो कि रिस्क फ्री रेट अफ रिटर्न भने इल्ड निकाल्ने हो। इल्ड भनेको अर्निङ्स डिभाइडेड बाई मार्केट प्राइस। इल्ड आउँछ हाम्रो कंपनी ए हैज अ बीटा फ्याक्टर 0.95 एन्ड इन्भेस्टमेन्ट देयर इन इल्ड्स भनेको एक्चुअल इल्ड यति दिइरहेछ। कंपनी बी को केसमा नि हामीले इल्ड निकाल्न सकिहाल्छौँ, कति अर्न गरिरहेछ र कति इल्ड निक्लिरहेछ सकिहाल्छौँ। कंपनी सी को केसमा पनि सक्छौँ। यहाँ के भनेको छ भन्दाखेरि मिस्टर एक्स सिक्स योर गाइडेन्स अन द कोर्स अफ एक्सन भनेको किन्ने कि बेच्ने भन्ने खालको बारेमा चाहिँ मिस्टर एक्सले हामीसँग गाइडेन्स लिन खोजिरहेछ। अब कंपनी एबाट हेरौँ है त, कंपनी एमा के दिएको छ, एक्चुअल रेट अफ रिटर्न 13.5 छ भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न पनि निकाल्न सक्छौँ कि सक्दैनौँ त। हामीलाई मार्केट रिटर्न दिएको छँदैछ, रिस्क फ्री रिटर्न दिएको छँदैछ, बीटा फ्याक्टर दिएको छ, निकाल्न सकिन्छ, रिक्वायर्ड रेट निकाल्न सकिन्छ। कंपनी बी को केसमा पनि रिक्वायर्ड रेट निकाल्नलाई केही गाह्रो छ त छैन, बीटा दिएको छँदैछ। कंपनी सी को केसमा नि रिक्वायर्ड रिटर्न निकाल्नलाई गाह्रो छैन। तर कंपनी बी को केसमा हामीलाई एक्चुअल रिटर्न भनेको के हो त, सिम्पली त्यो अर्निङ्स डिभाइडेड बाई मार्केट प्राइस। कंपनी सी को केसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सेयर प्राइस इन्क्रिज हुन्छ 8%ले एन्ड लास्ट डिभिडेन्ड डिक्लेयर वाज 12 अनि डिभिडेन्ड पे आउट इज एक्सपेक्टेड टु डबल इन द नेक्स्ट इयर। डिभिडेन्ड पे आउट रेसियो होइन, डिभिडेन्ड पे आउट अमाउन्ट भन्नु खोजेको हो यो भनेको चाहिँ। सो डिभिडेन्ड पे आउट अहिले 12 छ भने अर्को वर्ष 24 हुन्छ अरे। अनि सेयर प्राइस चाहिँ 8% इन्क्रिज हुन्छ भनेर चाहिँ अब यसको इम्प्याक्ट हामीले कसरी दिने त भन्दाखेरि चाहिँ रिटर्न निकाल्दाखेरि हाम्रो डिभिडेन्ड चाहिँ 24 राख्ने अनि सेयर प्राइस 450 नै राख्ने अनि त्यो 8% इन्क्रिजलाई चाहिँ छुट्टै 8% नै इन्क्रिज डाइरेक्ट इन्क्रिमेन्ट नै राख्ने यसरी। अनि यसरी हाम्रो आएको रिक्वायर्ड रिटर्न र एक्सपेक्टेड रिटर्नलाई कम्पेयर गरेर बाई गर्दा ठिक हुन्छ कि सेल गर्दा ठिक हुन्छ एउटा कम्पेयर बनाउने। Question number 26, an investor holds two stock A and B. An analyst prepare ex ante probability distribution for the possible economic। ex ante भनेको के हो, यो भनेको प्रोबेबिलिटी भनिसक्यो। यसै पनि यो भनेको चाहिँ बिफोर द एक्चुअल फ्याक्ट, बिफोर द नलेज अफ द एक्चुअल फ्याक्ट भनेको फ्युचर प्रोबेबिलिटी, फ्युचर एक्सपेक्टेसन अनुसारको हामीलाई डिस्ट्रिब्युसन दिएको। यो भनेको चाहिँ के दिएको छ, हामीलाई प्रोबेबिलिटी दिएको छ र स्टक ए को बी को र मार्केटको रिटर्न दिएको छ। अब रिस्क फ्री रेट पनि दिएको छ, डिटरमाइन वेदर द इन्भेस्टर सुड लिक्विडेट हिज होल्डिङ इन स्टक ए अर बी भनेको छ। अब यो हामीले के को बेसिसमा निकाल्ने हो त, यसमा चाहिँ के गर्न सकिन्छ, एउटा एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ, एउटा रिक्वायर्ड रिटर्न निकाल्न सकिन्छ। एक्सपेक्टेड रिटर्न भनेको चाहिँ हाम्रो यो अलरेडी दिएको छ नि यो ए र बी को रिटर्न, त्यसलाई इन्टु प्रोबेबिलिटी गरेपछि हाम्रो एक्सपेक्टेड रिटर्न आइहाल्यो होइन त। अनि रिक्वायर्ड रिटर्न निकाल्नलाई हामीलाई रिस्क फ्री रेट दिएको छँदैछ अनि मार्केट रेट पनि हाम्रो आइहाल्छ। अब बिटा चाहियो हामीलाई, बिटा क्यालकुलेट गर्नलाई चाहिँ एकदम बिटा भनेको चाहिँ कोभेरेन्स बिट्विन स्टक एन्ड मार्केट डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटको होल स्क्वायर हो। सो हामीले अनि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिहाल्छौँ होइन, किनभने रिटर्न दिएको छ, रिटर्नबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। त्यहाँबाट हामी बिटा निकाल्छौँ क्या। बिटा निकालिसकेपछि हाम्रो एक्सपेक्टेड रिटर्न त आइसक्यो, सिधै प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेपछि एक्सपेक्टेड रिटर्न आइहाल्छ। अब रिक्वायर्ड रिटर्न निकाल्नलाई बिटा चाहिएको हो, त्यसले गर्दा एकदम इजी छ यो पनि, नथिङ न्यू। सो लेट्स मुभ टु क्वेसन नम्बर 27। यसमा के दिएको छ त भन्दा
द फलोइङ इन्फर्मेसन दिएको छ हामीलाई। एभरेज सेयर प्राइस दिएको छ, डिभिडेन्ड पर सेयर अनि एभरेज मार्केट इन्डेक्स दिएको छ होइन। अब हामीले डिभिडेन्ड यिल्ड पनि दिएको छ र रिस्क फ्री रेट अफ रिटर्न पनि दिएको छ। हामीले अब के निकाल्नुपर्छ, बिटा भ्याल्यु निकाल्नु पर्यो। बिटा भ्याल्यु निकाल्नलाई अब रिटर्नको थ्रोबाट निकाल्यो। बिटा भनेको त रिटर्न निकाल्नलाई हामीले 2013बाट मात्र निकाल्ने मिल्छ। एउटा स्टकको रिटर्न निकाल्न मिल्यो, मार्केटको रिटर्न निकाल्न मिल्यो होइन त। हामीले स्टकको रिटर्न निकाल्दाखेरि P1 माइनस P0 प्लस डिभिडेन्ड बाई P0 गर्थ्यौँ। तर मार्केटको रिटर्न निकाल्दाखेरि अब तिमीले के गर्ने, सिधै डिभिडेन्ड यिल्डलाई एड गरिदिने। यसरी है, यो कन्सेप्ट चाहिँ अलि नयाँ भयो यहाँ है। अनि अरू एकदमै एज इट इज पहिलाकै जसरी हामी के निकाल्छौँ, बिटा निकाल्छौँ। अनि अब्जर्भेसन पनि निकाल भनेको छ। अब्जर्भेसन के लेख्ने त भन्दाखेरि बिटाले के डिनोट गर्छ त, बिटा इन्डिकेट्स द्याट स्टक सिस्टमेटिक रिस्क इज 1.91 टाइम्स कम्पेयर टु द मार्केट, द्याट इज मोर रिस्की स्टक कम्पेयर टु द एभरेज मार्केट पोर्टफोलियो। एभरेज मार्केट पोर्टफोलियो भन्दा पनि रिस्की भने देखायो। अब्जर्भेसन लेख्दाखेरि चाहिँ हामीले यो पनि निकाल्नु पर्यो है। यसमा बिटा भ्याल्यु मात्र निकाल्नु भनेको छ। अब्जर्भेसन लेख्दाखेरि हामीले यो अल्फा पनि निस्किने गरी यो पनि बुझ्नु पर्यो, यो पनि निकाल्न भनेको हो भनेर बुझ्नु पर्यो है। Question number 28. XYZ has substantial cash flow and until surplus fund are utilized to meet the future capital expenditure likely to happen after several months are invested in portfolio of short-term capital equity investment. Details चाहिँ दिएको छ हामीलाई। नम्बर अफ सेयर्स, बिटा यति, बिटा दिएको छ, मार्केट प्राइस पर सेयर अनि एक्सपेक्टेड डिभिडेन्ड यिल्ड पनि दिएको छ। अब हामीलाई करेन्ट मार्केट रिटर्न पनि दिएको छ, रिस्क फ्री रेट पनि दिएको छ। के निकाल भनेको छ भन्दाखेरि क्यालकुलेट द रिस्क अफ एक्सवाइजेड सर्ट टर्म इन्भेस्टमेन्ट पोर्टफोलियो रिलेटिभ टु द्याट अफ मार्केट। यो भनेको सरासर बिटा निकाल भने हो। बिटा निकाल्नलाई हामीलाई मार्केट प्राइस दिएको छँदैछ, नम्बर अफ सेयर दिएको छँदैछ अनि नम्बर अफ सेयर्स इन्टु मार्केट प्राइस गरेपछि हामीले वेट निकाल्न सकिहाल्छौँ। त्यसरी हाम्रो पोर्टफोलियो बिटा आउँछ। अनि यहाँको क्वेसन के छ भन्दा वेदर एक्सवाइजेड सुड चेन्ज द कम्पोजिसन अफ इट्स पोर्टफोलियो रे। अब यो कसरी थाहा पाउने त पोर्टफोलियोको कम्पोजिसन चेन्ज गर्ने कि नगर्ने भनेर भन्दा कम्पोजिसन चेन्ज गर्ने भनेको चाहिँ यदि अन्डर पर्फर्मिङ छ भने सेल गर्नु पर्यो, यदि राम्रो पर्फर्म गरिरहेको छ भने बाई गर्नु पर्यो। अब अन्डर पर्फर्मिङ अथवा राम्रो पर्फर्म गरेको छ कि छैन कसरी निकाल्ने भन्दा हामीलाई यो एक्सपेक्टेड डिभिडेन्ड यिल्ड भनेर दिएको छ नि, यो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो। अब हामी यो सबै इन्भेस्टमेन्टको रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ। अब रिक्वायर्ड रेट अफ रिटर्न निकालिसकेपछि एक्सपेक्टेड रेट अफ रिटर्नसँग चाहिँ हामी के गर्छौँ, कम्पेयर गर्छौँ। अनि कम्पेयर गरेर हामी अब यसलाई बाई गर्ने कि सेल गर्ने भन्ने हालतर्फ लाग्छौँ है त। अब एक्सपेक्टेड रिक्वायर्ड रेट अफ रिटर्न हामी कसरी निकाल्न सक्छौँ, बिटा दिएको छँदैछ, करेन्ट मार्केट रिटर्न दिएको छ, रिस्क फ्री रेट दिएको छँदैछ, हाम्रो रिक्वायर्ड रेट त आइहाल्छ। अब एक्सपेक्टेड डिभिडेन्ड यिल्ड भन्नु नै हाम्रो एक्सपेक्टेड रिटर्न हो त भन्दाखेरि हाम्रो एक्सपेक्टेड रिटर्न भनेको त के हो, डिभिडेन्ड बाई प्राइस, इनिसियल प्राइस प्लस ग्रोथ हो होइन। अब हामीलाई ग्रोथ दिएको छैन भनेपछि D1 बाई P0 भनेको नै डिभिडेन्ड यिल्ड हो। यसरी त्यो अलरेडी क्वेसनमा दिएको छ भने ER इक्वल टु डिभिडेन्ड यिल्ड भन्न मिल्यो। सो होइन यसरी हामी गर्न सक्छौँ। अब यसको के हो अरे कम्पोजिसन चेन्ज गर्ने कि नगर्ने भन्दाखेरि यसरी हेर्न सकिन्छ कि बाई सेल गरेर। Question number 29. RAM has invested in a portfolio of 3 security, detail of which are given below. उनले 3टामा गरेको छ। Beta of the current portfolio very easy. If RAM wants to increase the portfolio beta to 1.2, what should be the weight of the existing portfolio and risk-free borrowing? अब portfolio beta उसलाई 1.2 बनाउनु पर्ने छ भने अहिले उसको कति छ 0.93 छ, उसलाई कति बनाउनु पर्ने छ 1.2 बनाउनु पर्ने छ भनेपछि उसको वेट चाहिँ अब बढाउनु पर्यो कि उसले बरो गर्नु पर्यो कि डिपोजिट गर्नु पर्यो भन्दा उसलाई रिस्क बढाउनु छ भने त उसले अभियसली बरो नै गर्नुपर्छ होला। अब यसको हाम्रो सिम्पल फर्मुला त्यो वेटवाला फर्मुला लगाएर हामी यो निकाल्न सक्छौँ। लेट मी सो यु। यसरी यु क्यान डु इट है। अर्को हामीलाई अब यसरी हामीलाई थाहा हुन्छ नि त कति पोर्सन चाहिँ डिपोजिट गर्ने कति अथवा कति पोर्सन चाहिँ बरोइङ गर्ने भनेर। अनि
what actions should he take to meet his target as mentioned in part 2 so that the total own fund invested by the RAM remains the same. यसले के भन्यो भन्दाखेरि टोटल हाम्रो चाहिँ वेट दिएको वेट हामीलाई अब हाम्रो सेक्युरिटीमा कति वेट आउनुपर्छ भनेको छ 1.2903 हुनुपर्छ भनेको छ भनेपछि अर्कोमा त अभियसली नेगेटिभ हुनु पर्यो नेगेटिभ हुने भनेको बढो गरेर ल्याएपछि हुने हो नेगेटिभ वेट भनेको त हैन अनि अब हाम्रो ओन फन्ड चाहिँ त्यो 10 लाखको 10 लाख नै हुन्छ भने त उसले इन्भेस्टमेन्ट यति गर्नु पर्यो अनि यतिलाई उसले ल्याएपछि उसको आफ्नो पोर्टफोलियोमा अहिलेको इन्भेस्टमेन्टको रेसियो अनुसार हामी यसलाई बाँडिदिन्छौँ अनि यसरी हाम्रो नयाँ रिभाइज पोर्टफोलियो कम्पोजिसन यस्तो देखिन्छ यस्तो खालको देखिन्छ अनि अर्को पनि हाम्रो क्वेसन के छ त भन्दाखेरि वाट एक्सन should he take if he wishes to withdraw some own fund from the portfolio by bringing in risk-free borrowing रे अहिलेको केसमा ओन फन्डलाई चेन्ज नगर भनेको थियो यसमा चाहिँ अब ओन फन्ड हाम्रो चेन्ज हुने भयो इन्भेस्टमेन्ट चाहिँ 10 लाखको 10 लाखै हुने भयो अनि नपुगेको फन्ड चाहिँ उसले के गर्ने भयो रिस्क फ्री बोरोइङबाट ल्याउने भयो इन्भेस्टमेन्ट त त्यो 10 लाखको 10 लाख नै हुने भयो अहिलेको केसमा हाम्रो इन्भेस्टमेन्ट धेरै भएको थियो नि हैन धेरै आएको थियो यो भन्दा किन भन्दाखेरि ओन फन्डमा जतिको त्यति राखेर बाँकी चाहिँ बाहिरबाट ल्याउने हो भने कति हुन्छ भन्ने हालको थियो अब ओन फन्ड अझै घटाउने रे अनि हामीलाई यो वेट मेन्टेन गर्नलाई त 10 लाखै राख्नु पर्यो नि त अब यहाँ वाट इफ ही वान्ट्स टु डिक्रिज द पोर्टफोलियो टु 0.70 रे भनेपछि अघि जस्तो नै हामीले रिभाइज वेट निकाल्छौँ अनि वेट टु बी असाइन टु एक्जिस्टिङ पोर्टफोलियो एन्ड रिस्क फ्री डिपोजिट हैन यो अघिको जस्तै सोल्युसन भयो सेकेन्डमा के छ त्यहाँ सो द रिभाइज पोर्टफोलियो कम्पोजिसन एन्ड स्पिड सो द्याट टोटल ओन फन्ड इन्भेस्टेड बाई द राम रिमेन्डर हो यसमा ओन फन्ड चाहिँ चेन्ज नगर भनेको छ अघिको जस्तै भयो अनि अर्कोमा चाहिँ ओन फन्ड चेन्ज गर भनेको छ इट्स भेरी सिम्पल एकदम रिपिटेटिभ वालै छ यो क्वेसन नम्बर 30 मा दिएको छ एकदमै सबै इजी छ यसमा बुझ्नुपर्ने भनेको चाहिँ पोर्टफोलियो बिटालाई यति बनाउनु पर्ने छ भने हाउ मच अफ द रिस्क फ्री इन्भेस्टमेन्ट शुड ही ब्रिङ इन भनेको छ क्या यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि ओन फन्डमा नै चेन्ज हुने गरी भन्ने यति मात्रै भन्नु खोजेको स्पेसल भनेको हाम्रो ओन फन्ड चाहिँ चेन्ज हुन्छ दुवै केसमा हेरौँ है त ओन फन्ड चाहिँ चेन्ज हाम्रो नर्मली ओन फन्ड चेन्ज हुँदैन जतिको त्यति नै रहनुपर्छ तर हाम्रो चाहिँ इन्भेस्टमेन्ट ब्रिङ इन भनेको छ हाम्रो के ल्याएको छ एज क्वेसन एज आस्क्ड अबाउट द एडिसनल अमाउन्ट टु बी ब्रिङ इन ब्रट इन भनेको छ त्यही भएर हाम्रो ओन फन्ड चाहिँ चेन्ज हुनेवाला छ इन्भेस्टमेन्ट त्यति नै राखेर इट्स भेरी इजी के पनि छैन सो हाम्रो क्वेसन नम्बर 31 मा जाम हामीलाई यहाँ के दिएको छ सबै डिफ्रेन्ट सेयर्स दिएको छ यसको बिटा दिएको छ इनिशियल प्राइस दिएको छ डिभिडेन्ड दिएको छ र मार्केट प्राइस दिएको छ अब एक्सपेक्टेड रेट अफ रिटर्न अफ इच सेक्युरिटी युजिङ CAPM मोडल अब CAPM मोडलबाट निकाल्न हामीलाई के चाहिन्छ रिस्क फ्री रेट अफ रिटर्न दिएको छैन तर रिक्वायरमेन्ट नम्बर 2 मा दिएको छ त्यहीबाट लिने अनि पोर्टफोलियो बिटा निकाल्न सकिहाल्छौँ अब वेट दिएको छैन भने हामी एभरेज गरिदिने सिधै यहाँ वेट निकाल्ने कतै केही अप्सनै छैन एभरेज गरिदिने अनि हामीलाई अरू के चाहिन्छ त रिस्क मार्केट रेट अफ रिटर्न चाहिन्छ मार्केट रेट अफ रिटर्न दिएको छ त छैन हो अब यसमा मेन सिक्न खोजेको नै त्यही हो मार्केट रेट अफ रिटर्न दिएको छैन भने हाम्रो यो इनिसियल प्राइसको एभरेज P0 डिभिडेन्डको एभरेज D1 अनि मार्केटको एभरेज P1 मानेर हामीले एउटा मार्केट रेट अफ रिटर्न निकाल्छौँ त्यसरी हामी अब एक्सपेक्टेड रेट अफ मार्केट रेट अफ रिटर्न निकाल्छौँ र RM पनि आयो RF पनि आयो भनेपछि बिटाबाट हामीले हरेक सेक्युरिटीको निकाल्न सक्छौँ अनि एभरेज रिटर्न अफ इच पोर्टफोलियो मागेको छ भनेपछि त एउटा पोर्टफोलियो बिटा निकालिदिएपछि कामै खलास अथवा हरेकको रिटर्न निकालेर त्यसलाई सिम्पल एभरेज गर्दा पनि हुन्छ क्वेसन नम्बर 2 पनि सेम नै टाइपको छ एउटै नै हो यसमा चेन्ज भनेको चाहिँ अहिलेको केसमा हामीलाई यो कस्ट भन्ने कुरा चाहिँ दिएको थिएन यसो चाहिँ अघि हामीलाई इनिसियल प्राइस भनेर पर युनिटको बेसिसमा दिएको थियो अब यहाँ कस्ट दिएको छ भने चाहिँ हाम्रो वेटबाटै गर्दा ठिक हुन्छ नि त वेट हामीले सिम्पल एभरेज नगर्दा पनि हुन्छ हामीले यसमा वेट चाहिँ कस्टकै लिने है मार्केट प्राइसको लिने होइन किनभने हामीले बोर्डमा पनि पढेका थियौँ हामीले वेट लिँदाखेरि जहिले पनि इनिसियल त्यो प्राइस हामीले जुनको लिएको थियो त्यसकै लिनुपर्छ नि त
प्राइस मतलब इनिसियल प्राइस हामीले जुनको लिएको थियो मतलब P0 को वालाको लिनु पऱ्यो क्या। हामीले यहाँ कस्ट भनेको P0 मानेर हुन्छौँ नि त। एउटा मेन कुरा चाहिँ हाम्रो इक्जाममा चाहिँ यसरी वेट निकाल्न सक्ने छ भने पनि सिम्पल एभरेज युज गरिरहेछ भने चाहिँ अब इक्जाम पर्पजलाई चाहिँ सिम्पल एभरेज नै गर्दा हुन्छ है क्वेसन आइहाल्यो भने। क्वेसन नम्बर हाम्रो 33 पनि सिमिलर नै कुराको छ, तर हाम्रो यसमा चाहिँ के निकाल भनेको छ भन्दाखेरि रिस्क फ्री रेट अफ रिटर्न नै निकाल भनेको छ। तर त्यसको सट्टामा के दिएको छ, एभरेज रिटर्न दिएको छ नि त। एभरेज रिटर्न भनेको रिक्वायर रिटर्न दिएको छ। अनि अब रिक्वायर रिटर्न सो क्वेसनमा दिएको भने चाहिँ पोर्टफोलियोको दिएको हामीलाई चाहिँ अब हरेक रिटर्नको निकाल्नलाई सुरुमा चाहिँ हामीले यसमा क्वेसन नम्बर 2 गरेपछि बल्ल 1 गर्न सजिलो हुन्छ क्या। यसरी सुरुमा रिस्क फ्री रेट निकाल्ने अनि अब बिटा चाहिँ हेर्नु है, अब यहीँ पनि भने नि अब यसरी गरे क्या सोल्युसनमा सिम्पल एभरेज गरेर अब वेट अनुसार गऱ्यो भने बेटर अप्रोच हो, तर इक्जाम पर्पजको लागि नगर्दा अब सोल्युसनमा गरे होइन। सो